सबैलाई नमस्कार। आज फेरि हामी नेपाल राष्ट्र बैंक ऐन 2058 को अर्को प्रश्न लिएर आइपुगेका छौं। तपाईहरुले हेर्नुहोला, अर्को नमुना सेट हो। यस्तै सिरिजहरु बिस्तारै आउँदै गर्छन्। तपाईले हाम्रो च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा पनि प्रेस गर्नुहोला। अन्य भिडियोहरु बिस्तारै आउँदै गर्छन्। त्यसैले आजको प्रश्न सुरु गरौँ है त। यो नेपाल राष्ट्र बैंक, यो प्रश्न यसरी छ। नेपाल राष्ट्र बैंकको नेपाल सरकारसँगको सम्बन्धबारे राष्ट्र बैंक ऐन 2058 मा भएका नीतिगत व्यवस्थाहरूको समीक्षा गर्नुहोस् भनेर 10 मार्क्समा यो राष्ट्रिय वाणिज्य बैंकमा पनि आउन सक्छ, कृषि विकास बैंकमा पनि आउन सक्छ र नेपाल राष्ट्र बैंकमा पनि आउन सक्छ। यो तीनवटै सरकारी बैंकमा कुनै पनि मा आउन सक्छ। यो सम्भावित प्रश्नहरू मध्येको हो। त्यसकारण तपाईले हरेक प्रश्नलाई अलि ध्यान दिएर हेर्नु होला र पढ्नु होला। अब हामीले यो सरसर्ती तपाईलाई बताउने छौं र तपाईले कतिको बुझ्नु हुनेछ, सक्नुहुन्छ भने कापीमा उतार्नु होला। यो प्रश्न र नमुना प्रश्नलाई कापीमा उतार्नु होला र आफूले घरमा बसेर फेरि पढ्नु होला र यो भिडियो पुनः हेर्न पनि सक्नुहुन्छ। ल हामी प्रश्नको सोलुसन कसरी एउटा नमुना सेटको यो सरसर्ती पढ्छौं र केही भए भन्छौं है त। यो चाहिँ तपाईले सुरुमा चाहिँ नेपाल राष्ट्र बैंकको परिचय दिन सक्नुहुनेछ। सुरुमा यसरी: मौद्रिक तथा वित्तीय क्षेत्रको सर्वोच्च निकाय नेपाल राष्ट्र बैंक एक अटोनोमस बडी हो। नेपाल सरकारसँग नेपाल राष्ट्र बैंकको सम्बन्धलाई हेर्नुपर्दा मुलुकमा जे जति बैंक तथा वित्तीय संस्थाहरू सञ्चालित छन् तथा बैंकिङ तथा वित्तीय क्षेत्रमा के कस्ता उतार चढाव, जोखिम र दबावहरू सिर्जना भइरहेका छन् भन्ने कुराको सम्पूर्ण अधिकार नेपाल राष्ट्र बैंकमा निहित छ। नेपालले सन् 1980 को दशकतिर आर्थिक उदारीकरणको नीति अवलम्बन गरे पश्चात नेपाल सरकार फेसिलिटर और कन्ट्रोलरको भूमिका मात्र देखाउने गरेको छ। तसर्थ नेपाल सरकार र नेपाल राष्ट्र बैंक बीच सम्बन्ध राख्नुपर्दा अर्थ मन्त्रालय अन्तर्गत जानुपर्ने हुन्छ। त्यसैगरी ऐनमा चाहिँ के छ भन्दाखेरि ऐनमा गरिएको व्यवस्था निम्न अनुसार दिइएको छ भनिएको छ। यो सुरुमा तपाईले परिचय लेख्नु होला। अलिकतै यो सम्बन्धको बारेमा नेपाल राष्ट्र बैंकले कन्ट्रोलरको भूमिका गर्छ। यो आर्थिक उदारीकरण पश्चात नीति अवलम्बन गरे पश्चात चाहिँ यो कन्ट्रोलरको भूमिका देखाउने गरेको छ भनिएको छ हैन। अब चाहिँ ऐनमा के छ त त्यसको बारेमा तपाईले सरसर्ती लेख्न सक्नुहुनेछ। ऐनमा यस्तो लेखिएको छ: नेपाल राष्ट्र बैंक नेपाल सरकारको बैंकर, सल्लाहकार र वित्तीय एजेन्ट हुने। नेपाल सरकारले बैंकको क्षेत्राधिकारसँग सम्बन्धित विषयमा परामर्श लिन पर्ने र सरकारबाट माग भएका विषयमा बैंकले परामर्श दिनुपर्ने। नेपाल सरकारले प्रत्येक वर्ष वार्षिक बजेट तयार गर्दाको सम्बन्धमा परामर्श लिनुपर्ने छ। त्यसैगरी अर्को छ: नेपाल राष्ट्र बैंकले प्रत्येक वर्ष आर्थिक तथा वित्तीय विषयमा नेपाल सरकारलाई बजेटकालीन समीक्षा प्रतिवेदन पेश गर्नुपर्ने छ। बाह्य ऋण सम्बन्धी यहाँ छ बाह्य ऋण सम्बन्धी परामर्श तथा जानकारी लिनुपर्ने छ। त्यसैगरी विदेशी विनिमय सिर्जना गरी निजी वा सार्वजनिक संस्थालाई बाह्य ऋण लिन स्वीकृति दिँदा राष्ट्र बैंकसँग परामर्श लिनुपर्ने छ। त्यसैगरी नेपाल सरकारले सार्वजनिक संस्था वा निजी क्षेत्रले विदेशी विनिमय सिर्जना गरी भएका वा गरेका सम्झौताको जानकारी बैंकलाई दिनुपर्ने छ। नेपाल सरकारले बैंक वा नेपाल सरकारले तोकेको निकायको निक्षेप राष्ट्र बैंकले संकलन गर्नुपर्ने। त्यसैगरी अर्को छ: नेपाल राष्ट्र बैंक नेपाल सरकारको वित्तीय एजेन्ट बनी विभिन्न कार्यहरू गर्नुपर्ने र जस्तै नेपाल सरकारद्वारा जारी गरिएका ऋणपत्र खरिद बिक्री, बजारको व्यवस्था, हस्तान्तरण, अभिलेख राख्ने, ऋणपत्रको सावा र ब्याज अन्य दस्तुरको रूपमा भुक्तानी दिनुपर्ने नेपाल सरकारको एजेन्टको रूपमा गर्नुपर्ने अन्य कार्यहरू गर्ने कामहरू वित्तीय एजेन्टको रूपमा नेपाल राष्ट्र बैंकले गर्नुपर्ने हुन्छ भनिएको छ। त्यसैगरी अर्को बुदामा नेपाल राष्ट्र बैंकले आफ्नो काम कारबाही सञ्चालन गर्नको लागि आवश्यक विवरणहरू, तथ्याङ्क तथा अन्य कागजातहरू मागेको बखत नेपाल सरकारले उपलब्ध गराउने हैन। त्यसैगरी नेपाल राष्ट्र बैंकले आफ्नो उद्देश्य वा अधिकार क्षेत्र भित्रको मौद्रिक नीति सञ्चालन, कर्जा,
शोधानान्तर, विदेशी विनिमय, बैंकिङ जस्ता विषयमा कानुन निर्माण गर्नुपर्ने वा संशोधन गर्नुपर्ने भएमा नेपाल सरकार समक्ष पेश गर्नुपर्ने हैन। त्यसैगरी अर्को बुँदा छ नेपाल सरकारलाई आवश्यक परेको बेला विभिन्न शर्त र सम्झौताको आधारमा कर्जा प्रदान गर्नुपर्ने। अब तपाईले यसरी लेखिसकेपछि यो चाहिँ ऐनमै छ। तपाईले निष्कर्षमा यसरी नेपाल सरकार र नेपाल राष्ट्र बैंक बीच आर्थिक, मौद्रिक, वित्तीय व्यवस्थापन, वैदेशिक व्यवस्थापन तथा समग्र अर्थतन्त्रको गहन विषयमा परामर्श लिने जस्ता महत्त्वपूर्ण कार्यहरू गर्ने गरी एक अर्का बीच अन्योन्याश्रित सम्बन्ध स्थायित्व भएको छ। नेपाल सरकारले गर्ने जुनसुकै किसिमको आर्थिक कारोबारहरू नेपाल राष्ट्र बैंक अन्तर्गत नेपाल राष्ट्र बैंकले गर्नुपर्ने विभिन्न कार्यहरू पनि नेपाल सरकार समक्ष सुझाव, परामर्श र प्रतिवेदन पेश गरी गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ भनेर तपाईले लेख्न सक्नुहुन्छ। हस्, आजलाई चाहिँ यति नै। तपाईले यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद र हेरिसकेपछि च्यानललाई सब्स्क्राइब चाहिँ गर्नुहोला र तपाईले सब्स्क्राइब गरिसक्नु भएको छ भने लाइक गर्नुहोला हैन। ओके, आजलाई यति नै है त।